42 रोपनी बढी जग्गामा सञ्चालन हुँदै आएको भिरकुटी मण्डपको खुल्ला बजारमा व्यापारीले वर्षौंदेखि शास्ती खेप्दै आएका छन्। तीन पुस्ता भइसक्यो, उनीहरूले परिवर्तनको छनक पाउन सकेका छैनन्। प्लास्टिकको छानो निकालेर हावापानी छिर्ने सुन्दर व्यापारिक भवन बनाउने योजना एकादेशको कथा बनेको छ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको खुल्ला बजारमा छिर्न साथ उकुसमुकुस हुने गर्दछ। वर्षा हुँदा हिलाम्य हुने र अन्य दिनमा हावा नछिर्दा उनीहरू मानवोचित व्यवहारबाट समेत वञ्चित छन्। निलो प्लास्टिक र बाँसको भरमा सञ्चालन हुँदै आइरहेको पसलमा न शौचालयको राम्रो व्यवस्था छ, न त खानेपानीको नै। आफूहरूले राजस्वमा उल्लेख्य योगदान दिँदै आए पनि समाज कल्याण परिषदले सुविधा दिन कन्जुसाई गरेको व्यापारीहरूको गुनासो छ। घरदानीले पानीको त व्यवस्था गरिदिन सक्छ नि, अर्थ केही परेन हामीलाई। हामी यस्तै गरिबका छोरा हौँ, गरिब देशका नागरिक भयौँ, गरिब ठाउँमै जन्मियौँ, हाम्रो कुनै पनि केही हुँदैन। हामीलाई अझ राज्यले झगझगाउँछ पायो भने मात्रै, तर हामीलाई केही चाहिएको छ, हामीलाई पिउने पानी दियोस्, कमसेकम हामीलाई आधारभूत संरचना, बरु यसमा दुई चार रुपियाँ हामी बरु एक छाक खाएर तिर्न तयार हुन्छौँ, तर हामीलाई अलिकति सुविधा चाहिँ राज्यले दियो भने राज्यको नागरिक हो नि हामी। त हेर्नुहोस् गाह्रै छ, अब अहिलेसम्म अब हाम्रो परिवर्तन भएको छैन छानो, गर्मी हजुर देखिहाल्नु भएको छ होइन, दिउँसो भयो तपाईँको घामले बसिसक्नु हुँदैन, गर्मी छ, बाध्यता छ, बस्नुपर्छ, मजबुरी छ, हेर्नुहोस्। त्यही भएर पानीको घरमै लिनुपर्ने हुन्छ, हामीले बोतलमा बोकेर, पानीको व्यवस्था छैन होइन, हामीले तिर्नुपर्ने भाडा पनि राम्रोसँग तिरिरहेको छ, अहिलेसम्म कुनै पनि पसलको बाँकी छैन भाडा। पछिल्लो समय भाइरल भएको डेङ्गी संक्रमणको जोखिम यहाँ देखिएको छ। डेङ्गी संक्रमणको कारण कतिपय पसल बन्द छन्। लामखुट्टेको प्रकोप बढी हुनाले डेङ्गीको जोखिम उत्तिकै रहेको छ। गर्मी चाहिँ अत्याधिक गर्मी छ भित्र, अब यस्तै छ, त्यही पनि के गर्नु, अब रोजीरोटीको लागि पनि यो दुःख गर्नुपर्नेछ होइन। मच्छरको पनि समस्या अहिले डेङ्गु सेङ्गु पुरै 75 डिस्ट्रिक्टमा लगभग छरिरहेको छ होइन, त्यो यहाँ भिरकुडीमा पनि त्यो समस्याहरू चाहिँ आइरहेको छ अलिअलि, अरू चाहिँ सामान्य नै छ। कपडादेखि विद्युतीय, श्रृङ्गारदेखि झोला जुत्तासम्म प्राय सबै सामान एकै छानामुनि रहेको पसलमा शनिबार बाहेक खासै व्यापार छैन। वर्षौंदेखि प्लास्टिकको एउटै छानामुनि मध्यम वर्गीय परिवारलाई लक्षित गर्दै खोलिएको यो बजार चाडपर्वको मुखमा अझ असुरक्षित बन्ने खतरा छ। सरकारी स्वामित्वमा रहेको ठाउँमा हावापानी, शौचालय जस्ता न्यूनतम अधिकारबाट वञ्चित बनाउनु नाजायज मात्र होइन, मानव सभ्यता विरुद्ध छ। इमेज न्यूजका लागि सहकर्मी लक्ष्मण डङ्गोलका साथमा सुमित्रा केसी, काठमाडौँ।